हेर हामी त एकदम प्रत्यक्ष दर्शी हुनुभयो भाउजू के अरे त्यो घर सबैलाई भन्नु छोड्न भन्नु है ए भाउजू यहाँ आँखाले हेर्दैछु मैले यहाँ समाचार खोल्नु न समाचार यामदीको पुल डुबाइसक्यो ए सबै त्यो हिमताल फुटेछ क्या हिमताल के हिउँको ताल आइपुग्छ है भाउ त्यहाँ नबस्नु अहिले बल्ल यहाँ तपाईँको घरमा आधा घन्टा 1 घन्टामा आइपुग्छ ल सबैलाई भन्नु नि घर छोड्नु ल ल आमा राम्रो यसले त बिजोको पार्छ नि त यो घरको तार हो नि यो यसले पनि रामायण छोडिन् न कसलाई अब महेन्द्रपुरको माथि आउँछ यार गाडीको टायर कत्रो आगर दाउरा टिप्नु गएको होला माथि तैरेर आएको है म त लाइफमा देखेको थिएँ मुढा कहाँ लाग्यो यस्तो गाडीको टायर हिमताल फुटेला क्या हिमताल फर्स्ट टाइम होला यस्तो आएको त फर्स्ट टाइम होला है दाउरा यहाँ भयङ्कर हुने होला घर पोलिसी खडा दिनु के दुःख नआइदिनु भाइ के भइरहेको राम भाइ यामदीको पुलमा आइपुगे कस्तो ठुलो भएको कहाँ हुनुहुन्छ वरिपरि नबस्नु भन्नु है यस्तो ठुलो आएको यार हेरी दाउरा त नागेर सिलिन्डर सहित ट्र्याक्टरको टायर सहित गइहाल्यो यामदीको यो आइसक्यो यो के भन्ने लालटिङ बजार